Hi, this is Vikas Chhetri and welcome to Little Dicks, the talk show. Today, we are going to cover a very beautiful aspect of a nature, that's flower and its cultivation. So to discuss this today, I have with me Ms. Kesang Lachumpa, Joint Director, Floriculture. Rasangsang Yamisang Ahununcha, Amro Progressive Farmer, Phipraj Subbajiu, Wahanamchibung Basi Lakhavara Ahununcha. Rastape Dujana Lai, Show Ma Swagat Gardachu, Ma'am. Thank you. So to start with the show, Ma'am, we want to know, Ma'am, you jati pani floriculture ko programs or plans or what are they, and Sangsang Ma'am, jati commercial flowers or what are the commercial flowers that department looks after? Floriculture chai euta horticulture vibhag ko euta section ho. Okay. It is not a अलग्गै एउटा डिपार्टमेंट सेपरेट डिपार्टमेंट होइन जहिले पनि त्यसमा अलिकति कन्फ्युजन हुन्छ जस्तो अब हर्टिकल्चरमा फ्रुट को हुन्छ भेजिटेबल्स को हुन्छ र एउटा चाहिँ हाम्रो फ्लावर्स को हुन्छ अब यो फ्लावर्स मा चाहिँ के छ भन्दाखेरि चाहिँ अब सिक्किममा अहिले तपाईले हेर्दै जान्दाखेरि थुप्रो किसिमको कट फ्लावर्सहरु तपाईले बजारमा देख्छ त्यो चाहिँ अब हाम्रो कमर्सियल फ्लोरिकल्चर को प्रोग्राम जुन चाहिँ हर्टिकल्चर विभागमा छ त्यसले गर्दाखेरि चाहिँ तपाईहरुले त्यो कट फ्लावर्सहरु तपाईले मार्केटमा देख्नु भएको अब यो फ्लोरिकल्चर प्रोग्राम एज सच जुन चाहिँ छ हर्टिकल्चर एचएमएनएच प्रोग्राम को अन्डरमा हो यसमा चाहिँ हामीले दुई किसिमको सेक्सन छ यसमा डिभिजन छ सब कम्पोनेन्ट एउटा चाहिँ फुल खेती विदाउट अंडर ओपन कंडीशन हो कि जिसमें से ग्रीन हाउस पाइंदैन अब अर्को सेक्शन से के छ भन्दा फूल खेती जुन चाहिँ हामीले ग्रीन हाउस भित्र या त प्रोटेक्टेड कंडीशन में हामीले गर्छौं अब फ्लोरिकल्चर चाहिँ एज सच जस्तो साग साग सब्जीहरु रोपेको जस्तो हेक्टर हेक्टर चाहिँ हामीले कभर गर्दैन कुनै पनि चीज अब हामीले फार्मर्स लाई दिँदा खेरि चाहिँ उहाँहरुलाई हामीले युनिट को हिसाबमा दिन्छ जस्तो युनिट भनेपछि एउटा ग्रीन हाउस भनेपछि 100 स्क्वायर मिटर भयो ओके कोही बेला अब त्यो 100 स्क्वायर मिटर ग्रीन हाउस चाहिँ फ्याब्रिकेटेड पनि हुन्छ कोही बेला चाहिँ लो कस्ट ग्रीन हाउस पनि हुन्छ जसमा चाहिँ फार्मर्स को कन्ट्रिब्युसन चाहिँ बाँस भयो अगे लेबर त्यो सबै चाहिँ उहाँहरुको कन्ट्रिब्युसन हुन्छ तर हामीले 30x7 मिटर को यूवी ट्रीटेड ग्रीन हाउस को क्लैडिंग मटेरियल चाहिँ हामीले दिन्छौं अगे त्यस्तै प्रकारले अब एउटा चाहिँ अब हाई कस्ट ग्रीन हाउस त्यो पनि हामीले दिन्छौं त सबै कुरा हाम्रो डिपार्टमेन्ट बाट जुन चाहिँ हामीले दिन्छ त्यो चाहिँ एउटा फ्लोरिकल्चर चाहिँ हामीले जति सक्दो चाहिँ क्लस्टर अप्रोचमै गर्ने त्यो नियम गरेको छ जसमा चाहिँ फुल बेच्नु चाहिँ हाम्रो फार्मिंग कम्युनिटीलाई चाहिँ सजिलो होस् भनेर अब ओपन कन्डिसनमा अब हेर्नु भयो भने अगे हामीले ग्लाडियोलस दिन्छ अगे त्यस सँगसँगै अब हामीले एल्स्टोमेरिया भन्ने फूल दिन्छ सायद तपाईहरुले मार्केटमा देख्नु भएको होला एल्स्टोमेरिया ग्लाडियोलस त्यही अरु बल्बस जस्तो अब फ्रिजियाहरु पनि कोही बेला दिन्छ त्यही हामीले कोही बेला यो के भन्छ हाइड्रेन्जिया भनेर पनि हामीले दिन्छौं तर अब त्यो चाहिँ अब हामीले प्रोग्राम हेरेर हामीले त्यसरी क्लासिफाई गर्छौं हैन अब त्यस्तै प्रकारले अंडर प्रोटेक्टेड कंडीशन में हेर्नु भयो भने चाहिँ यो चाहिँ अब हामीले ग्रीन हाउस भित्र नै गर्ने खेती हो फूलको खेती त्यसमा तपाईहरुले देखिरहनु भएको जर्बेरा देख्नु भएको होला ओके जर्बेरा कार्नेशन त्यहाँदेखि अर्किड अर्किडमा अब हामीले चिसो ठाउँमा हुनुको लागि चाहिँ अब हाम्रो सिम्बिडियम हुन्छ गरम जग्गाको लागि ट्रपिकल जग्गाको लागि चाहिँ हामीले फेलनोप्सिस इन्करेज गर्दैछ अब यो फेलनोप्सिस इन्करेज गरेको त बेसी भएको पनि छैन इनफ्याक्ट 2-3 इयर्स मात्रै हुँदैछ हगे अन्त त्यानी एन्थुरियम गरिन्छ त्यस्तै प्रकारले लिलियम गरिन्छ हगे अन्त एउटा सानो अर्को क्याटेगोरी चाहिँ के छ भन्दाखेरि लुज फ्लावर क्याटेगोरी पनि छ त लुज फ्लावर क्याटेगोरी चाहिँ एकदमै कम्ती मात्रामा गर्छ जसमा चाहिँ लुज फ्लावर भन्नुको मतलब चाहिँ अब फूल जुन चाहिँ हामीले टिपेर माला बनाउने भगवानलाई चढाउने बुझ्नुभयो त्यसमा चाहिँ अब हाम्रो यहाँको कन्डिसनमा हिल्स को कन्डिसनमा चाहिँ हाम्रो चाहिँ अब दिवालीको टाइममा हाम्रो लोकल मेरीगोल्डहरु हुन्छ नि त्यो चाहिँ अब हाम्रो के भन्छ फार्मर्सहरुले खेतको कल्ला कल्लामा रोपेको हुन्छ अब त्यसलाई त्यसको जर्मप्लाज्मलाई ट्रेडिशनल फ्लावर्सलाई इन्करेज गर्नु र त्यसको खेती चाहिँ सालानै एभ्री इयर गरोस् भनेर चाहिँ हामीले चाहिँ यो ओपन कन्डिसनमा चाहिँ मेरीगोल्डको पनि गर्छौँ तर त्यसमा चाहिँ अब एकदमै कम्ती पैसा हुन्छ र लिमिट हुन्छ त्यो अन्डर कभर पनि हुँदैन जति उहाँहरूले रोपेको हुन्छ तर त्यसमा लिमिट जस्तो अब के अरे 2000 रोपेको छ भने
बढी 2000 बढी रोपेको छ भने मात्रै उहाँलाई अलिअलि हामीले पैसा चाहिँ डाइरेक्ट ट्रान्सफर बेनिफिट गर्छ, हामीले डाइरेक्टली उनीहरूको अकाउन्टमा जान्छ। तर अब त्यसको चाहिँ एकदमै कम्ती हुन्छ जस्ट फर ट्रेडिसनल फ्लावर्सलाई प्रिजर्भ गर्नको लागि। सो म्याम फिपराजी, हामीले डिपार्टमेन्टको प्रोग्राम्सहरू त सुनिहाल्यौँ है, फुलको खेती गर्नु कतिको साह्रो यो कल्टिभेसनमा आउँछ? यो नामै सुन्दाखेरि तपाईँलाई भन्नु पऱ्यो भने नामैले पनि निकै कठिनाइ नै पर्छ। कठिनाइ भनेपछि चाहिँ अलिकति फुलको चाहिँ अब त्यसलाई पुरै जोगाएर राख्ने प्रकारको हुनाले गर्दाखेरि फुलले चाहिँ अब अरू त्यो उयसलाई त्यसलाई चाहिँ डेकोरेसनमा लगाउने त्यसले गर्दाखेरि निकै नै साह्रै पर्छ फुल चाहिँ। तर अब कतिवटा फुल चाहिँ अलिकति इजी प्रकारको पनि छ, जस्तै म्याडमले भन्नुभयो लिलीहरू बिराडिलस, त्यसलाई चाहिँ अब हामीले लगेर बारीमा मल लगाएर खनेर खनजोत गरेर बारीमा रोप्ने कुरा हो। जस्तै अब यो अहिले मेरीगोल्डको कुरा आयो, मेरीगोल्ड पनि हामीले बारीमा लगाउँदाखेरि अलिकति इजी प्रकारको र अलिक पक्का खालको फुल चाहिँ अब तिनीहरू हो। फुल खेती चाहिँ मैले 2005 सुरु गरेको र पहिला चाहिँ हामीले आफै गरेको थियौँ। फर्स्टमा हामीले सुरु गर्दा चाहिँ हामीले लिलियमबाट सुरु गरेको थियौँ। लिलियम चाहिँ हाम्रोमा अति नै राम्रो भएकोले गर्दाखेरि चाहिँ हामीले विभागलाई पनि त्यहाँदेखि चढाएर विभागले पनि हामीलाई उहाँहरूले लिलियमको बिउ पनि दियो र पछाडि त्यसलाई हामीले कसरी चाहिँ ठुलो बनाउने अब सबै विभागलाई नै हामीले माग्दाखेरि त हुँदैन भन्दाखेरि चाहिँ हामीले सिम्फेडले नै उहाँहरूले चाहिँ हामी उहाँहरूसँग टाई अप गरेर उहाँले आधी पैसा उहाँले लगाइदिने र आधी पैसा हामी लगाउने भएर चाहिँ बिउ उहाँहरूले किनिदियो। अब त्यो बिउ उहाँहरूले ल्याइदिँदाखेरि चाहिँ हाम्रो प्रायः गाउँले त्यसरी हामीले खेती गरेको थियौँ। र त्यसो गर्दा 2009 चाहिँ के भयो भने जरबेराको खेती सुरु भयो। फर्स्ट टाइम हामीले जरबेरा सुरु गर्दाखेरि चाहिँ अब हामीलाई थाहा थिएन कस्तो प्रकारले गर्छ भनेर त थाहा थिएन, तर विभागले हामीलाई प्रत्येक कुरा सिकायो। अहिले यहाँ हाम्रो जोइन्ट म्याडम हुनुहुन्छ, उहाँ आफै आएर पनि हातले गरेर खटेर उहाँको सबै स्टाफहरू आएर गरेर खटेर एकदमै उहाँले सिकाएर चाहिँ हामीले अहिलेसम्म चाहिँ जरबेरा खेती चाहिँ 2009 अब अहिले 2021 अब हाम्रोमा अहिले कम्ती कम्ती क्लस्टर हामीले पहिला सुरुवात त हामीले 50 गरेको थियौँ 50 तर अहिले चाहिँ अब अलिकति मान्छेले कतिले गरेन र पनि हाम्रो अहिले कम्तीको पनि 25 चाहिँ हामीले गरिरहेको छ। अब विभागले एक एकवटा ग्रिन हाउस दिएको छ, कसैलाई राम्रो गर्नेलाई 2 दिएको छ, तर त्यो भएर पनि अब फुलको खेती राम्रो भएर चाहिँ अहिले आफै पनि हामी बनाएर गर्दैछ। र अहिले चाहिँ हाम्रो अब गाउँमा चाहिँ के छ भने त्यो जर्गेरा मात्रै गर्छु भनेर अब छैन होइन, अब त्यसमा मात्रै खटी लाग्दा त अरू टाइम पनि त खाली हुन्छ, त्यो टाइमलाई पनि वेस्ट नगरौँ भनेर चाहिँ हामीले फाल्टो पनि गरेको छ। जस्तै म्याडमकोबाट सिकेर गएर यो हामीले अन्सोडियम गरेको छौँ है, म्याडमकोबाटै सिकेर हामीले क्याटियाहरू गरेको छौँ र फेलोनोसिस त विभागले हामीलाई अलिअलि बिउ दिएको छ र त्यसमै हामीले प्लस त्यसलाई काटेर कसरी हुन्छ बिउ बनाउने सिकेर अहिले हाम्रोमा निकै अलिक धेरै छ। र अब अरू प्लान्टहरूको पनि गरेँ, जस्तो अघि तपाईँलाई मैले भन्दै थिएँ इन्डोर प्लान्टहरूमा हामीले गरेको छ है, र अलिकति सकुलेन्टहरू पनि गरेको छ र प्रायः छ, तर सबैले चाहिँ गर्नु सक्दैन किनभने फुलको खेती अलिकति अब महँगो प्रकारकै खेतीहरू किन्नुपर्छ, अब त्यसमा महँगो प्रकारकै आउँछ र अब सक्नेहरूले चाहिँ गरेको छ। र फुल खेती चाहिँ अब यस्तो हो, अब फुल खेतीमा चाहिँ पैसा लगाएको छ भने त्यो चाहिँ हराएर चाहिँ जाँदैन हजुर। सो सस्टेनेबल एउटा आमदनी आउने एउटा जरिया चाहिँ भइबस्छ। म्याम, इट सिन्स द्याट यु आर सो मच इन्टु द फ्लावर्स एन्ड अल है म्याम, यो म्याम सिक्किमको सिनेरियोमा कमर्सियल्स डिपार्टमेन्टले चाहिँ कुन चाहिँ फ्लावर्सहरूलाई चाहिँ कमर्सियल वेमा लिन्छ म्याम? अब जस्तो उहाँले भन्नुभएको चाहिँ यस्तो हो, खास चाहिँ अब फुल खेती चाहिँ सँगसँगै सब्जी खेतीसँग हगि फ्रुटको खेतीसँग मौरी पालनसँग उहाँले त फिसरिज पनि गर्छ होइन, एलाइड अरू पनि गर्न सकिन्छ नि, किनभने फुलको खेती चाहिँ अलिकति एक्सपेन्सिभ हुनाले गर्दाखेरि चाहिँ हामीले चाहिँ एउटा फार्मर्सहरूलाई जस्तो अब फर इक्जाम्पल उहाँले जरबेराको कुरा गर्नुभयो, अब हामीले कुनै पनि फार्मरलाई टेकअप गर्दाखेरि पहिला चाहिँ हामीले उहाँहरूलाई तालिम दिन्छौँ हगि, कसरी रोप्नुपर्छ, यो यस्तो हो उसो हो भनेर, अब कसरी रोप्नु, ग्रिन हाउस कसरी बनाउनु, पहिला चाहिँ अब लो कस्ट ग्रिन हाउस बाँस कतिवटा चाहिन्छ होइन, त्यो सबै हामीले उहाँहरूलाई सिकाउँछौँ। सिकाइसकेर चाहिँ एउटा ग्रिन हाउस उहाँहरूले पाएपछि त्यो साथसाथै उहाँहरूले बिरुवा पाउँछ। बिरुवा चाहिँ अब जरबेरा मानिदिनुहोस्, तपाईँले जरबेरा गर्नुभयो भने 100 square meter हामीले 600 दिन्छौँ, त्यस्तै प्रकारले सिम्बिडियम गर्नुभयो भने एउटा 100 square meter हामीले 250-300 बिरुवा दिन्छौँ, त्यस्तै प्रकारले कार्नेसन गर्दाखेरि हामीले
100 स्क्वायर मिटरमा अब तपाईले मानलिनुस् 100 स्क्वायर मिटरको म कुरा गर्दैछु 100 स्क्वायर मिटरमा 2000 बिरुवा पाउनुहुन्छ हगि अब त्यस्तै प्रकारले अब यो लिलियममा हेर्नु भयो भने 1000 बल्ब पाउँछ एक जनाले अनि तर स्पेस चाहिँ अब हाम्रो चाहिँ 100 स्क्वायर मिटरै भयो नि त होइन त्यसले गर्दाखेरि यो जुन चाहिँ फ्लोरिकल्चर चाहिँ इट गोज ह्यान्ड इन ह्यान्ड उनीहरूको इकोनोमी चाहिँ त्यो फुलबाट मात्रै पनि होइन अरू व्यवसायबाट पनि एडअप हुन्छ तर हामीले यसो हेर्दा एभरेज इन्कम एउटा जरबेराको फार्मरले चाहिँ महिनामा चाहिँ एटलिस्ट 6000 लिएर 7000 चाहिँ कमाउनुहुन्छ तर अब मिनिमम त्यही पनि 3 रुपियाँको स्टिकले तर अब फ्लावर्सको चाहिँ अब के छ भन्दाखेरि एकखेप हामीले रोपेपछि कोही फ्लावर्स 3 सालसम्म बस्छ कोही फ्लावर्सको लाइफ साइकल 1 इयर मात्रै हुन्छ कोही फ्लावर्सको लाइफ साइकल अब के अरे 1 सालमै फुल्यो 1 सालमै सक्ने हुन्छ सो त्यसको नेक्स्ट फुल्नुको लागि युल ह्याभ टु वेट अझै 1 वर्ष पर्खिनु पऱ्यो नि त त्यसले गर्दाखेरि कोही बेला चाहिँ अब हाम्रो क्लस्टर्समा बेनिफिसियरिजहरू हेर्नुभयो भने कोही बेला हाम्रो रिपिट पनि हुन्छ किनभने त्यो फार्मर्सले अब 3 वर्ष 4 वर्ष त्यही एउटै ठाउँमा अगटेर चाहिँ अब चेन्ज गर्छु मरेको हुँदैन त्यो प्लान्ट तर त्यसको प्रोडक्टिभ लाइफ चाहिँ घटेर गएको हुन्छ र हामीले रिप्लेस गर्नुपर्छ हो त्यस्तो खालको सिचुएसन पनि आउँछ कोही बेला अन्त ट्रपिकल अर्किड्सले अहिले धेरै अब मान्छेहरूले मन पराउनु थालेको छ फेलोनोप्सिस भनेर अन्त यसपालि हामीले निकै इन्करेज गरेर 11 जना जति फार्मर्सलाई हामी डेभलप गर्दैछौँ हो कि अन्त त्यो प्रकारले चाहिँ अब फ्लोरिकल्चरले त हेर्दाखेरि अब धेरैजनाको त हजुर जीविका चलि नै रहेको छ फेब्रुअरीज्यू यो जुन चाहिँ हामी आउटलेट र बिक्री वार्ताको कुरा आयो है तपाईँहरूको फुल जो चाहिँ कल्टिभेट गर्छ अभियसली त्यसलाई मार्केटमा त लगेर बिक्री गराउनै पऱ्यो तपाईँहरू चाहिँ कसरी यसलाई बिक्री गराउनु अब यो बिक्रीको विषयमा भन्दाखेरि चाहिँ हामीलाई सबैभन्दा पहिला चाहिँ हामीले जरबेरालाई नै लिनुपर्छ किनभने जरबेरा चाहिँ यस्तो फुल हो दिनमा फुलेको फुलेकै गर्छ अब जस्तै आज टिप्यो भोलि पनि टिप्नुपर्छ त्यसले गर्दा हाम्रो मार्केटिङ चाहिँ माथि राम्रो छैन भने त्यो फुल चाहिँ किनभने त्यसलाई त्यो पानीमा लगाएर राख्ने कुरा हो अन्त त्यसलाई पानीमा यहाँ गान्तोक ल्याउँदाखेरि अब कतिवटा फुल ड्यामेज भइहाल्छ त्यसले गर्दाखेरि चाहिँ मार्केटिङको लागि चाहिँ जरबेरामा चाहिँ के छ भने अब अरू फुल त बस्छ पर डे फुलहरू त बसिहाल्छ तर जरबेरा चाहिँ अब गान्तोकमा ल्याउँदाखेरि चाहिँ हामीलाई अब के भन्नु है त्यो त्यसलाई प्याक गर्नु पऱ्यो है यहाँ गान्तोकमा ल्याउँदा मार्केटिङमा त अब हामीलाई त्यस्तो असुविधा चाहिँ छैन छ तर त्यसलाई अब टिप्नु र उयसमा चाहिँ हामीले मिलायो तपाईँले जस्तै अघि हामी म्यामले भन्नुभयो कि तपाईँको फार्ममै आएर पनि कतिजनाले किन्छ यो फ्लावर्सहरू या त सेप्लिङ्सहरू भनेर भन्नुभयो त्यो हजुर त्यो चाहिँ के हुन्छ भने अब धेरै फुल चाहियो भने त यहाँ बजारबाट उठाउँदा उनीहरूलाई महँगो पर्छ हजुर डिपार्टमेन्टबाट भनौँ त है के हेल्पहरू पाइबस्नुहुन्छ यो फ्लावर फ्लोरिकल्चरको लागि अब हामीले मैले अघि नै भने 2005 हामीले फुल खेती सुरु गरेर चाहिँ अहिलेसम्म विभागले चाहिँ अब हामीलाई नसिकाएको भए अब हामीलाई यो फुल तिमीहरूकोमा सुट हुन्छ भनेर नभनेको भए हामी त सक्सेस हुने थिएन नि तर डिपार्टमेन्टले चाहिँ अब हाम्रो अल्टिट्युड हेरेर हाम्रोमा चाहिँ कुन चाहिँ फुल हुन्छ अघि म्याडमले भन्नुहुँदै थियो सिम्बिडियम चाहिँ हाम्रोमा हुँदैन नि हामीले मुर्खे गरेर सिम्बिडियम तब हामीले खोलाको छेउमा रोप्यौँ भने चाहिँ त्यो त फुल्दै फुल्दैन हजुर तर हाम्रोमा फुल्ने कुरा जस्तै अहिले म्याडमले भन्नुभएको छ अब जस्तै फेलोनोप्सिस अब हामीलाई उहाँहरूले यो चाहिँ हुन्छ किनभने गरम जग्गामा हुने कुरा भनेर दिनुभएको छ र भयो पनि त्यसले गर्दा उहाँले योपालि फार्म्सहरू बनाउँदैछ त्यस्तो प्रकारले विभाग नै छ विभागले नै हामीलाई अब सिकाएन र गरेन भनेर फार्मर्स नै अब एउटा फार्मर्स भन्दा अहिलेको नानीहरू पढ्दैछ होइन अनि पढेको छ तर जति पनि हामीदेखि अगाडिको जति पनि आमा बाउ थियो नि उहाँहरू त पढेको थिएन होइन उहाँलाई त त्यो फुलको विषयमा सिकाएन भने त अब सक्दैन है सो डिपार्टमेन्टबाट तपाईँ सहयोग चाहिँ पाइरहनु भएको छ एकदम पूर्ण सहयोग अब त्यो त्यहाँदेखि सहयोग त पाउने कुरै हुँदैन म्याम जति पनि अब यो फ्लोरिकल्चर या त फ्लावरलाई लिएर नयाँ नयाँ इन्ट्रेस्टर आउँछ इन्ट्रेस्टेड मान्छेहरू आउँछ उहाँहरूको लागि डिपार्टमेन्टबाट के छ म्याम यस्तो यसमा चाहिँ अब कुनै पनि यो फ्लावरको इन्ट्रेस्ट हुने फार्मर्सहरूले चाहिँ खासै के गर्नुपर्छ भन्दाखेरि चाहिँ सबै डिस्ट्रिक्ट्समा चाहिँ आफ्नो आफ्नो
एरियामा जोइन्ट डाइरेक्टर्स छ हगि अब कोही बेला ग्राम सभा हुन्छ हैन कोही बेला अब अरूले गरेको देख्दाखेरि पनि त इन्डिभिजुअली इन्ट्रेस्ट हुन्छ हैन उहाँहरूले चाहिँ एप्लिकेसन गरेर चाहिँ कन्सर्न्ड सब डिभिजनमा अब उहाँको जो त्यहाँ स्टाफहरू हुन्छ अब विभागको सबै नै त हुन्छ नि त होइन सब डिभिजनतिर उहाँहरूले एप्लिकेसन गरेर चाहिँ त्यहाँदेखि त्यहाँ जोइन्ट डाइरेक्टरलाई दियो भने चाहिँ त्यसको बादमा चाहिँ स्क्रुटिनी भएर चाहिँ हामीले वितरण गर्छ तर अब त्यो यस्तो हुन्छ कोही बेला चाहिँ यति साह्रो एप्लिकेसन आउँछ तर अब त्यो एप्लिकेसन स्क्रुटिनी गर्नुको लागि चाहिँ हामीले चाहिँ पहिला चाहिँ फर्स्ट चाहिँ एउटा तालिम दिन्छौँ अब त्यो तालिममा चाहिँ उहाँहरू आउनु भएन लिस्टमा भएको मान्छेहरू आएन भने चाहिँ हामीले चाहिँ नाम पनि अब कोही बेला काटेर अलिकति स्ट्रिक्ट गरेको प्रकारले चाहिँ हामीले त्यसरी पनि गर्छौँ So, as we all know, the pandemic has hit every sector and every section of life. र म्याम पेन्डेमिकले यो फ्लोरिकल्चरलाई कतिको नोक्सान पार्छ हजुर अब फ्लोरिकल्चर चाहिँ फ्लोरिकल्चर मात्रै होइन अब एन्टायर एग्रिकल्चर उसमै अब फ्लोरिकल्चरलाई मात्रै किन लिनु सबै नैमै नै प्रब्लम त आएको थियो तर अब खेती भन्ने चिज चाहिँ अब हाम्रो किसान दाजुभाइहरूको लागि एकदमै एउटा इम्पोर्टेन्ट उयो हो नि त होइन सेक्टर अब त्यो हुँदाखेरि हाम्रो फ्लोरिकल्चरको पनि एउटा अलिकति सनसनी नै भएको थियो सबै मिडियामा पनि आइरहेको थियो कटफ्लावर फ्याँक्दैछ अरे के अरे अब विवो अब त्यति बेला एकदमै प्रेसरमै थियो हामी सबै नै अब यस्तो खालको पेन्डेमिक आउँदाखेरि तरै भए पनि हाम्रो विभाग पछि चाहिँ हटेन टु अ सर्टन लिमिट अन्त के भयो भन्दाखेरि चाहिँ हामीले सबैजना त्यो पेन्डेमिक फर्स्ट लकडाउनको टाइममा त सबैजना सायद छुट्टीमै थियो होला लकडाउन वाज फ्रम द 24th होइन 24th टिल द 15th अफ मे एक महिना चाहिँ हाम्रो फ्लोरिकल्चर सेक्सन चाहिँ एक दिन पनि हामी घरमा बस्यौँ हामी चाहिँ सबै हाम्रो टिम डल्लै नै भएर हाम्रो सचिवले हाम्रो मिनिस्टर सरहरूले भन्नुभयो तपाईँहरूले कसरी गर्नुहुन्छ सहयोग गर्नु सक्नुहुन्छ तपाईँहरूले सहयोग गर्नुहोस् फ्लावर्स फ्लावर ग्रोवर्सहरूलाई जसमा चाहिँ उहाँहरूको इन्ट्रेस्ट चाहिँ जारी रहोस् किनभने फुल त खाने चिज होइन नि त एटलिस्ट फुल सागसब्जी त अब कसैले खाइ पनि हाल्थ्यो होइन तर फुल चाहिँ अब टिप्दै फ्याँक्दाखेरि अब हामीलाई पनि एउटा प्रेसर जस्तै नै भयो अब उहाँहरूको अलिकति हेल्प गर्नुपर्छ भनेर चाहिँ हाम्रो विभागमा मिटिङ भएर हामीले त्यो टाइममा मिठो त्यो डेलिभरी उसँग पनि टाइअप गरेर कसो कसो गरेर हामीले धेरै ठाउँबाट फुलहरू उठाएर अफिस हाम्रो रुमबाट नै मिन्स हाम्रो स्किम इन्चार्जकै रुमलाई नै हामीले एउटा आउटलेट जस्तो बनाएर चाहिँ हामी आफै लिएर आएर प्याक गरेर चाहिँ मिठोबाट पनि हामीले डेलिभरी गर्न सक्यौँ हगि द्याट वाज फर्स्ट पेन्डेमिकको टाइममा तर अब यो कुरा चाहिँ एकदमै उयो हुँदै जाँदाखेरि चाहिँ अब हामीले यसो गऱ्यो उसो गऱ्यो भनेर धेरै हल्ला भयो नि त अब मिठोबाट धेरै अब रेस्पोन्स राम्रो थियो अन्त अब फर्चुनेटली हामीले यो इस्युजलाई हामीले सरकारलाई पनि राख्यो हगि राख्दाखेरि चाहिँ त्यो टाइममा हाम्रो सिएम साहबको रिलिफ फन्डबाट पनि हामीले पैसा पाएर चाहिँ हामीले अलिअलि भए पनि सबैजना जो जसलाई लस भयो जो जसको उयो आएको थियो त्यो उहाँहरूलाई एटलिस्ट सिएम रिलिफ फन्डबाट अलमोस्ट वर्थ 8,50,000 चाहिँ उहाँहरूको मिन्स खातामा डाइरेक्टली हामीले डिपोजिट गरिदियो हगि त्यस्तै प्रकारले अब हामी अफिसबाट मात्रै पनि फर्स्ट लकडाउनको टाइममा जति पनि अब हाम्रो फ्लोरिकल्चर सेक्सन भयो यहाँ एडमिनिस्ट्रेटिभ सेक्सनहरू पनि इन्भल्भ भएको थियो हो कि त्यहाँबाट चाहिँ हामीले अलमोस्ट 2,40,000 चाहिँ हामीले कट फ्लावर चाहिँ अफिसमै बसेर बेच्यौँ तर त्यति बेला कोही थिएन हामी मात्रै हुन्थ्यो अफिसमा हो र मिठोको भाइहरूलाई बोलाएर लगिदेऊ भाइ हो जसरी भए पनि भनेर चाहिँ अन्त पब्लिकले पनि पुरा सपोर्ट गरे उहाँहरूको फुलको माग गरेर हामीले फेसबुकहरूतिर हालेर भए पनि त्यसरी मार्केटिङ भयो अब त्यहाँदेखि त्यसको बादमा अब फेरि यस्तो सेकेन्ड वेभ आउँछ भनेर त इट वाज अनप्रेसिडेन्टेड होइन अब त्यो टाइममा पनि हामीले लु अब होइन फेरि यही इस्यु आयो बेचिदिनुपर्छ भनेर अब फेरि गरेन भने पनि अब हामीलाई पनि अब उनीहरूलाई इन्करेज गर्नुको लागि हामीले फेरि त्यस्तै प्रकारले हामीले अफिसबाट धेरै फुल भेच्यौँ तर साथसाथै त्यति बेला अब हाम्रो यङ अब के अरे एनजिओजहरू उहाँहरूले पनि उनीहरूकै आफ्नै इनिसिएटिभले पनि उहाँहरूले पनि धेरै फुल बेचिदियो अन्त सेकेन्ड लकडाउन वाज
सर्ट पिरियड थियो त्यसमा चाहिँ अब हामीले अफिसबाट अबाउट अलमोस्ट 93-94 चाहिँ हामीले बेच्यो तर इट वाज जस्ट फर पिरियड अफ 2 or 3 weeks भित्र चाहिँ हामीले अफिसबाटै बेचिदिएको फिप्राज्यू पेन्डेमिक एज अ फ्लोरिकल्चरको एउटा फार्मर्स तपाईँलाई चाहिँ कतिको साह्रो पर्यो फर्स्टमा चाहिँ म हाम्रो अहिले हाम्रो सरकारलाई हाम्रो मुख्यमन्त्री महोदयलाई धन्यवाद दिन्छु किनभने उहाँले यो पेन्डेमिकको जुन चाहिँ समयमा थियो फुलको खेती चाहिँ यस्तो प्रकारको हो अब अघि नै म्यामले भन्यो खानु हुँदैन त्यसले गर्दाखेरि चाहिँ अब यति साह्रो परेको थियो हामीलाई हामीले त अब त्यो फुल त कति फ्याँक्यो फ्याँक्यो अब गल्ती छैन एउटा घरमा हामीले गल्ती गर्दा 1,20,000 फुल फ्याँक्यो हामीले तर अब जुन चाहिँ त्यो एरिया उयो सकियो जुन चाहिँ लकडाउन अलिकति नरम भएपछि हामीले म्यामहरूसँग म्यामहरूले हाम्रोबाट लिएर लानुभयो उहाँहरूले आफै दुःख गर्नुभयो खटिनुभयो र त्यहाँदेखि चाहिँ हामीलाई अलिकति गाह्रो तर बिचमा जति पनि पहिलाको हाम्रो पहिलापट्टि हजुर तर सिएम साहबले चाहिँ उहाँले हाम्रो मन्त्री साहब आफै उहाँलाई पठाउनु भएर उहाँ आफै घुमेर गाउँमा उहाँले पुरा हेरेर चाहिँ उहाँलाई चाहिँ एकदमै लस रहेछ भनेर चाहिँ उहाँले गाउँमै आएर हाम्रो खेतीवालाहरूलाई तपाईँहरूलाई हामी जसरी हुन्छ अलिअलि मिलाएर दिनुहोस् अब हुनु त धेरै त दिनु सक्दैन हजुर र त्यसरी भए गरेर भए पनि हामीलाई एकदमै राम्रो प्रकारले उहाँले यसरी जुन चाहिँ हाम्रो लसलाई चाहिँ अब पूर्ण लसै होइन हामीलाई उहाँले कभर गरेर अलिकति अब सस्टेन चाहिँ गरे हजुर सस्टेन गरे त्यति बेला लगभग 80 to 90 फार्मर्सलाई चाहिँ हामीले त्यसरी अझ सपोर्ट अनि यो पालिकोमा त हामीलाई यस्तो भएन किनभने विवाद लागि परेको थियो पहिला पनि हामीलाई एक्सपिरियन्स थियो अनि हामीलाई पनि थाहा थियो यस्तो हुन्छ भनेर त्यसले गर्दा हामी एकदमै होसियार भएकोले गर्दाखेरि हामीलाई त्यस्तो केही भएन मेम्बरले हामीलाई हेल्प गरिहाल्यो हामीले ल्याउँदै बजारमा बेच्न थालिहाल्यो आफै पनि बट्टामा लगाएर हाम्रो मान्छे छ बट्टामा लगाएर पनि बेच्यो घरमा पुऱ्यायो त्यसले गर्दा त्यस्तो चाहिँ योपालि चाहिँ भएन पहिलाको जस्तो चाहिँ डिपार्टमेन्टको म्याम फर द स्किम्सहरू के छ म्याम डिपार्टमेन्टको स्किम त अब त्यही अब मैले भनि नै रहेको हामी चाहिँ कमर्सियल कट फ्लावरमा मात्रै हामी इम्फोसिस दिन्छ अघि जस्तो अब पहिला चाहिँ अब हामीले उनीहरूलाई कट फ्लावर कसरी निकाल्नु त्यही हाम्रो चाहिँ नर्मल स्किम हुन्छ आउल जग्गामा कुन चाहिँ फुल रोप्नुपर्ने चिसो ठाउँमा कुन चाहिँ रोप्नुपर्ने अघि त्यस्तै प्रकारले हामीले लिस्ट आउट गरेको छौँ अब यो फुलको जुन चाहिँ कट फ्लावर प्रडक्सन गर्दै गएपछि चाहिँ हाम्रो फार्मर्सहरू कतिजना चाहिँ उनीहरू आफैले नर्सरी पनि बनाएर त्यसरी उनीहरूको एक्सपेन्सन गरि नै रहेको छ अब त्यो एस्पेक्टमा हेर्दाखेरि चाहिँ अब फुल खेती चाहिँ हाम्रो स्मल एन्ड मार्जिनल फार्मर्स हाम्रो सिक्किमको लागि चाहिँ एउटा राम्रो व्यवसाय हजुर मिन्स राम्रो एउटा व्यवसाय हो भनेर चाहिँ म आफूलाई लाग्छ सो थ्याङ्क यू सो मच म्याम थ्याङ्क यू सो मच रफिराजज्यू तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ This is all we have for this episode of Little Dicks and I hope jati pani hamro floriculture naya youngsters haru huncha jo are interested into this floriculture waharko queries haru solve garnu ma hami saksham bhayum hola so this is all we have for this episode stay tuned with IPA department